रिमो सबैजनालाई गुड मर्निङ नमस्कार सत श्री अकाल आदाब कुजुजाङपोला टासी दिलिक अनि के हुन्छ सबै है र आज भने चाहिँ म किन मैले फेरि भिडियो बनाउँदैछु भने चाहिँ मेरो आज गाउँमै मेरो कजन बाजेको आज 1 वर्षको डेथ एनिभर्सरीमा पूजा हुन्छ है अनि उहाँहरू बुद्धिस्ट हुनुहुन्छ सो त्यहाँ पूजामा म जानेवाला छु त्यसैले गर्दा चाहिँ म अहिलेदेखि नै सुरुवातमै म तैनात रेडी भइसकेको छु आमाको लागि ब्रेकफास्ट ओट्स बनिसकेको छ दुध पनि तपाईँले देख्न सक्नुहुँदैछ उम्लिँदैछ है अनि यो दुध चाहिँ उम्लिसकेपछि चाहिँ अब हाम्रो मेन काम म ब्रेकफास्ट दिन्छु अनि सायदै म लन्चमा चाहिँ गाइस छिटो आइपुग्न सक्दिनँ त्यही कारणले चाहिँ म के सोच्दैछु भने चाहिँ अहिले नै सब्जीहरू चाहिँ पकाइराख्छु जसमा कि भरे आप्पाले जब अब आप्पाले काममा जानुहुँदैछ होइन अनि फर्केर आएर लन्चको टाइममा चाहिँ आप्पालाई मैले खाना चाहिँ बसाइदिनु ल भनेर म सब्जी चाहिँ सबै बनाउनेवाला छु अनि त्यहाँबाट म तपाईँहरूलाई यो जुन चाहिँ 1 इयरको काममा म तपाईँहरूसँग जानेछु ओके म चाहिँ आज के बनाइरहेको छु भने चाहिँ मटर अनि त्यहाँबाट गुन्द्रुक बनाउन आँटेको छु सो गाइज मटर पनि पाक्यो है अनि यहाँ छ गुन्द्रुकको सुप माउन्टेन सुप इज रेडी ओके सो गाइज यस्तो भयो कि साइमन दाजुले चाहिँ धोका दियो मलाई हो अन्साइमन म चाहिँ त्यही कारणले अब हामी बाइकमै जाने अन्साइमन र म होइन गाइज सो गाइज अब हामी चाहिँ जाँदैछौँ होइन म र आज साइमन चाहिँ हामी तलै पुगेर भेट्नेछौँ है घर हो होइन त्यहाँ देखाइदिनु ब्लगर दाजु आयो पैसाले खाम्री मोगनका खाम्री न्युकोम खाम्री न्युकोम न्युम ठ्याक mana ठ्याक काममा गएको छ निकुम जा मिक्स आरिम त नि टप गाइज मेरो बोजू हुनुहुन्छ उहाँ चाहिँ अनि उहाँकै बाजे लास्ट इयर हस्बेन्ड चाहिँ लास्ट इयर बित्नु भएको हो होइन अनि अब तपाईँलाई भिडियो देखाउँदैछु गाइज मलाई चिया अफर गर्दैछ अनि खाम्री खै आशिष अनि यस यहाँ मलाई चिया यस टक्सिमो अब यस्तै हो हाम्रो गाउँठाउँमा चाहिँ चिया अगाडि आइहाल्छ खाम्री बो खाम्री खाम्री यस भाइ के दो गाइस फाइनली आइपुगिसकेको छु यहाँ पर चाहिँ मेन डिपार्टमेन्ट हो यो डिपार्टमेन्ट चाहिँ मेन डिपार्टमेन्ट हो हाम्रो यो के को डिपार्टमेन्ट हो आकु के को डिपार्टमेन्ट हो यो चाहिँ जाँडको डिपार्टमेन्ट चलिरहेको छ गाइस यहाँ चाहिँ यो चाहिँ अब अर्ग्यानिक चाहिँ अब अहिलेको हाम्रो त अब लिङ्गीमा सबसे चल्ती नै यही हो सो गाइस हाम्रो गाउँको चाहिँ एकदमै मेहनती मान्छेहरू चाहिँ यता छन् यता चाहिँ किचन डिपार्टमेन्टको हो भाइ आपिङले हिरो किस साह्रो यो चाहिँ हाम्रो मेसक भाइ आलु इज रेडी हो कालु यता हेर्नु यस यस हाम्रो यता चाहिँ खासहरू ऊ परको चाहिँ चिन्नु भएन होला ऊ पर चाहिँ ओखती पिन्ने चाहिँ किलर मान्छे हो किलर ओ यहाँ हेर्दैन हौ हल्का यता चिन्नु भयो हाम्रो खासहरू छ यहाँ हाम्रो दाजुभाइहरू आकु खाम्री मो यस हाम्रो आकु चाहिँ एकदम जहाँ पनि सोसियलमा चाहिँ सोसियल वर्क चाहिँ जहाँ पनि हुन्छ हाम्रो आकुलाई चाहिँ जहाँ पनि पाउनुहुन्छ है सो गाइस यहाँ चाहिँ एकदमै कामहरू भइरहेको छ मैले यसरी भिडियो बनाउँदा चाहिँ निकालेर रिस पनि उठ्छ होला काम छैन है तर यस्तै हो गाइस तपाईँलाई याद छँदैछ आफ्नो आफ्नो व्यथा हो आफ्नो आफ्नो पिर छ यो चाहिँ खास तपाईँहरूले यो चाहिँ एकदम अर्ग्यानिक चिज हो खास बनाउने मान्छेहरू पनि खतराहरू छ हो दाजु अम्मा यता चाहिँ मेरो आकु बुद्ध मेरो बेन्च पार्टनर पनि हो हौ आकु हेभी दिँदैछ त यो त केटा र ह्यान्डसमर हो यो चाहिँ यहाँ हाम्रो घरको यहाँको मेन नाति केटा चाहिँ यता हो मेरो भाइ हौ दाजु के हो हेभी छ त हौ हाम्रो दाजु चाहिँ यहाँ दाजुले चाहिँ आलु धुनु हुँदैछ हौ दाजु अलिक एक दुई शब्द दाजु एक दुई शब्द आलु धुँदैछ होइन यता आकु यो के को लागि हो ओङचोक्का ए सो गाइस यहाँ चाहिँ हामी किचनमा पनि पसौँ यहाँ को छ हान्यौ खाम्री मो यता मेरो बहिनीहरू हो हिरो दुईजनाको चाहिँ हेभी छ कम्बिनेसन चाहिँ मामा के हो
मसरुम यो चाहिँ अलिक यो चाहिँ कस्तो सबको लागि होइन क्या स्पेसल बनिनु आँट्यो क्या ए गम्छेन्लाको लागि सो यता त अलिक यता हेरिदिउँ त डिएन भाइ तपाईँले चिन्नुहुन्छ होला हाम्रो रङ सुक्दुम छ हाम्रो अब लिङ्गीको त भयो रङ सुक्दुमको हिरो कहाँ यसको त कहाँ मलाई नि वेस्टहरूतिर नि बहिनीहरूले मेसेज गर्छ हौ डिएन गर्ने भाइ छ नि भन्छ हो हल्का देखाइदिनु ए यो चाहिँ अब गाइस तोप चाहिँ होइन उयो झर्छ क्या हो माथिको तोप चाहिँ होइन गाइस यो चाहिँ एकदमै पूजापाठको लागि हो halo guys Ismail halo guys kesannya kung nyukung re abi ni mo kesa anakanya ini mo ada genlah प्रार्थनामा बसिरहनु भएको छ यस्तै हुन्छ गाइज सिनियरहरू चाहिँ जहिले पनि हात जोडेर प्रार्थना गरेर बसिरहेको छ पूजा गरेर यङहरू चाहिँ फोन चलाउँदै यसरी हो पूजामा पनि अलिक फोकस हुँदैन हो केटाहरूको चाहिँ होइन प्रार्थना गर्नु चाहिँ बुढोहरू मात्रै हो तिमीहरूमा हात जोडेर बस्नु नि हो के हो मामा के हो मामाको केस चाहिँ एकखेप देखाइदिउँ न मामा हल्का नाइस यो चाहिँ अब हाम्रो गाउँको फेरि वान अफ द खतरा डिफेन्डर हो फेरि डिफेन्डर पनि मगाउनु छ भने चाहिँ केटा हो उहाँलाई कन्ट्याक्ट गर्नुपर्छ किचनले चाहिँ उहाँको फिट हेर्नुहोस् जिउ कतिको फिट छ ल निकाल्यो त अन्त ओइ तेरो त ओइ अनुहार कति क्लियर हो ल यो घुम्नाबी के भन्छ यो खदा बान्नुहुँदैछ निकुङले चाहिँ हाम्रो अप्पर लिङ्गी वार्डको पञ्चायत म्याडम चाहिँ आइपुग्नु भएको छ हेलो खाम्रीमो खोइ अनि केही भनिदिनु त एक दुई शब्द काम छैन गाइस यो चाहिँ बेइज्जती हो कि के हो कसैले चाहिँ खाएको यहाँनिर दैलोबाट दुईजना त आँट्दैन रहेछ त अलिक कम्ती खाऊ न बेसी भइसक्यो एक घाँस खाइदिहाल्नु न बिमार छैन कि तपाईँलाई एक दुई शब्द भनिदिन्छु हाम्रो यहाँ आज जो 1 वर्ष बित्नु भएको बाजेको फोटो चाहिँ यहाँ रहेछ मैले अघिदेखि खोजिरहेको थिएँ है हाम्रो कान्छा बाजे उहाँको चाहिँ आज 1 वर्षको काम